दर्शक नमस्कार मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम र सतहमा आएका दृश्यले केही शङ्का रोप्जाएको छ विशेष गरी सत्तारूढ नेकपा तथा एमालेमा देखिएको विवाद र लिएको समाधानको बाटोले विभिन्न आशंकाहरू गर्न थालिएका हुन् दुई हजार पचहत्तर जेठ तिन एमाले र माओवादी केन्द्र बीच एकीकरण गरिएर नेपाल कम्युनिस्ट पार्टीको घोषणा गरिएको थियो यसपछि एमाले र माओवादी केन्द्रका नेताहरू नेकपामा हुने नै ने भए केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पार्टी नेतृत्व सम्हाले एकीकरणको सुरुवातमा राम्रै गरी नेकपा चलेको थियो नेकपाले नेतृत्वको ओली सरकार पनि स्थिर थियो तर ओली सरकारले जब दुई वर्ष पुरा गरेपछि नेकपामा विवाद देखिन थाल्यो नेकपा ओली र प्रचण्ड नेपाल समूहमा विभाजित भयो ओलीलाई सरकार र पार्टी दुवैबाट पच्युत गर्न प्रचण्ड र नेपाल साम दाम दण्ड भेद सबै अपनाउन थाले यसमा दलनाथ खनाल सहित पूर्व एमालेका नेताहरूले पनि साथ दिए पन प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेपछि प्रचण्ड नेपालले ने सडकबाटै आफूहरूको समूह नेकपाको आधिकारिक रहेको भन्दै ओलीलाई अध्यक्ष र पार्टीको साधारण सदस्यबाट समेत हटाएर आफूहरूलाई सहितको पदाधिकारी घोषणा गर्न थाले प्रदर्शन र सभा गरेका उनीहरूले ओलीमाथि गम्भीर आरोप लगाए जवाफमा ओलीले पनि उनीहरूमाथि विभिन्न आक्षेप लगाए नेकपामा आरोप प्रत्यारोपको खेल चलिरहँदा तेइस फागुन दुई हजार सतहत्तरमा सर्वोच्च अदालतले ओली प्रचण्डको नेकपा खारेज गर्दै ऋषि कटेलको नेकपालाई आधिकारिकता दिएर एमाले र माओवादी केन्द्र उठ्याए ओलीलाई सरकारबाट हटाउने खेलमा प्रचण्डलाई माधव नेपालले साथ दिइरहे यतिसम्म कि आफ्नै पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिन नेपाल समूहका सांसद बैठकमा सहभागी भएनन् यति बेलासम्म लाग्थ्यो साँच्चै माधव नेपालले प्रचण्डलाई साथ दिइरहेका छन् प्रधानमन्त्री ओलीले विश्वासको मत नपाएपछि सोही दिन गत बैशाख सत्ताइस गते सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा क्षयता दुई अनुसार सरकार बनाउन दावी गर्न दलहरूलाई तिस वैशाखको समय सीमा दिएकी थिइन् बेला माधव कुमारको साथ रहने प्रचण्डलाई विश्वास थियो डेढ वर्षपछि आफ्नै प्रस्तावलाई समर्थन जनाउँदै साथ दिएका माधव कुमारले अब ओलीलाई सत्ताबाट हटाउने अन्तिम क्षणमा पनि सहयोग रहने प्रचण्डको विश्वास थियो अर्थात् काङ्ग्रेस माओवादी गठबन्धनलाई ओली सरकारको विकल्पको रूपमा नयाँ सरकार, रूप नया सरकार बनाउन नेपाल समूहका सांसदहरूले राजीनामा दिएर सांसदको अङ्गगणितलाई सहज बनाउनेछन् तर यो प्रचण्डको विश्वास टुट्यो राष्ट्रपतिले बहुमतको सरकार दावी गर्न दिएको समय सकिने दिन वैशाख तिस गते बिहिबार ओलीसँग नेता नेपालले आफ्ना समूहका सांसदहरूले राजीनामा नदिने सहमति गरे त्यति बेला छाँगाबाट खस्याझै भएका प्रचण्डले सोही दिन पेरिस स्थित मुख्यालयबाट अब आफूहरूले बहुमतको सरकार बनाउन नसक्ने भयो ओलीलाई सत्ताच्युत गर्न नसकिने भन्दै आत्मसमर्पणको भावना प्रस्तुत गर्ने अवस्था सूचना भयो ओलीलाई सत्ताच्युत हुनबाट नेता नेपालले बचाए डेढ वर्षसम्म ओलीलाई हटाउन प्रचण्डलाई साथ दिएका नेता नेपालले अन्तिम घडीमा ओलीसँगको एकताले प्रचण्ड र बनेका छन् कतै ओलीकै डिजाइनमा नेता नेपालले आफूसित सहकार्यको नाटक गरेका थिएनन् प्रधानमन्त्री ओलीलाई सत्ताच्युत गराउन अपनाइएका हतकण्ठामा साथ दिएका नेता नेपालले अन्तिम घडीमा उनलाई बचाउन उभिए यसले ओली नेपाल बीचको राजनीतिक योजना अनुसार प्रचण्डलाई सत्ता र पदोलुप्ता देखाएर राजनीतिक अवस्था कमजोर बनाउने खेलता थिएन यो शङ्काको विषय बनेको माओवादी केन्द्रका नेताहरूले बताएका छन् माधव नेपालले साँच्चै ओलीको विकल्प खोजेका थिए र प्रचण्डलाई साथ दिएका हुन् भने किन अन्तिम क्षणमा ओलीसँग मिले यो माओवादी केन्द्रले प्रश्न गरेका छन् दर्शक नमस्कार नेकपा एमालेका नेता माधव कुमार नेपालले ढुङ्गा घटनाको यथार्थ पत्ता लगाउन सम्बन्धित पक्षलाई आग्रह गरेका छन् एमालेका तत्कालीन महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको अठाइसौँ स्मृति दिवसको अवसरमा नेता नेपालले एक विज्ञप्ति जारी गर्दै सो आग्रह गरेका हुन् दुई हजार पचास साल जेठ तीन गते सितवनको नारायणघट मुग्लिन सडक खण्ड अन्तर्गत ढुङ्गामा भएको जीव दुर्घटनामा मदन आश्रित मारिएका थिए उनीहरूको योगदानको स्मरण गर्दै नेता नेपालले ने भनेका छन् जननेता कमरेड मदन भण्डारी र कमरेड जीवन राज आशिषको रहस्यमय दासढुङ्गा जीव दुर्घटनामा दुःख निधन भएको अठाइस वर्ष बितिसक्दा पनि उक्त घटनाको रहस्य बाहिर आएन घटनासँग जोडिएका अमर लामाको रहस्यमय हत्या हुनुले यस घटनालाई झनै रहस्यमय बनाएको छ त्यसैले दासढुङ्गा घटनाको यथार्थ पत्ता लगाउन सम्बन्धित पक्षलाई आग्रह गर्न चाहन्छु नेकपा एमालेको विधान विधि सिद्धान्त नीति र आदर्श अनुरूप पार्टी र सरकारलाई अघि बढाउन सके मात्रै मदन आश्रितले देखेका सपना साकार हुने नेपालको छ देशको संविधान र पार्टीको विधानको सम्मान गर्दै विगतका गल्तीहरूलाई सच्याएर हिँड्ने प्रण गरेमा मात्र मदन आश्रित प्रति सच्चा श्रद्धाञ्जली हुने नेपालको भनाइ छ दास ढुङ्गा काण्डलाई रहस्यमय भन्ने गरिन्छ सो घटना यता पटक पटक सरकारमा पुग्दा पनि सत्य तथ्य पत्ता लगाउन नसकेको भन्दै एमालेको आलोचना हुने गरेको छ यसैबीच दुर्घटनाको घटना अझै रहस्यमय बनेको छ उक्त समयमा नेपाली कङ्ग्रेस नेतृत्वको सरकार थियो अनि एमालेका नेताहरूले ने हत्यारालाई कारवाही गर्न माग गर्दै दैनिक सडकमा नाराबाजी गर्दथे उनीहरूले आफूहरूको सरकार आएपछि यो घटनाका दोषीलाई कारवाही गर्ने बताउँथे दुई हजार एकाउन्न सालमै एमाले सत्तामा गएको थियो त्यति बेलादेखि अहिलेसम्म पनि यो घटना जीव कात्यौँ छ घटनाका जीवित प्रत्यक्षदर्शी मरिसके मदन भण्डारी पत्नी विद्यादेवी भण्डारी पनि दुईपटक राष्ट्रपति भइसके छिन् भण्डारीको राजनीतिक विचार बोक्दै हत्यारालाई कारवाही गर्ने बताउँदै जनतालाई आश्वासनमा राख्दै आएका ओली तिनपटक प्रधानमन्त्री भइसके तर घटना सुरुकै अवस्थामा रहेको छ एमाले भित्रकै कतिपय नेताहरूले विद्यादेवी भण्डारी र केपी शर्मा ओलीले राजनीतिमा माथि पुग्नका लागि मदन भण्डारीको नामको भर्याङ बनाएको पनि आरोप लगाउँछन् देशको प्रमुख र कार्यकारी एमाले नै हुँदा समेत अहिलेसम्म घटना रहस्यमय छ अहिले त दुवैले जनतालाई जवाब समेत दिन छाडिसकेका छन् स्मृतिको दिनमा समेत घटनाको खोज तलास गर्ने समेत छाडिसकेका छन् यता प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको जीवनसँग जोड्न र जनतालाई समृद्ध जीवनको प्रत्याभूति गर्न सके मात्र लोकतन्त्र सार्थक हुने बताएका छन् जननेता मदन कुमार भण्डारी र नेता जीवराज आशिषको अठाइसौँ स्मृति दिवसका अवसरमा सोमबार बिहान विज्ञप्ति जारी गर्दै अध्यक्ष ओलीले भण्डारीको प्रतिपादन गरेको जनताको बहुदलीय जनाबाद को निरंतरता रक्षा कार्यान्वयन र विकास गर्दै जाने प्रतिबद्धता व्यक्त गरेका छन् उनले राष्ट्रियताको समर्थन र राष्ट्रिय हितको रक्षाका लागि अविचलित रूपमा क्रियाशील हुने प्रण गर्दै पार्टीलाई एकाबद्ध जनआधारित गतिशील अनुशासित र मुलुकको नेतृत्वदायी शक्तिका रूपमा स्थापित गर्ने पनि जनाएका छन् कम्युनिस्ट आन्दोलनलाई एकबद्ध गर्दै आर्थिक सामाजिक रूपान्तरण तथा समाजवादको मुख्य सम्भाग बनाउने आफूहरूको इमान्दार प्रयास भए पनि कतिपय नेताका विभाजनकारी स्थिर र अवसरवादी सोच तथा क्रियाकलापका कारण नेकपा माओवादी केन्द्रसँगको एकीकरणको अभियान निष्कर्षमा पुग्न नसकेको उल्लेख गर्दै अध्यक्ष ओलीले एमाले उक्त एकीकरणको विचार मतलाई अगाडि बढाउँदै नयाँ स्वरूपमा पुनस्थापित गरी आन्दोलनलाई एकीकृत गर्ने अभियानमा निरन्तर लागिरहने सङ्कल्प गरेका छन् दिवसका अवसरमा भण्डारी र आश्रितप्रति श्रद्धाञ्जली अर्पण गर्दै एमालेका महासचिव एवं उप प्रधानमन्त्री ईश्वर पोखरेलले भूमिगत राजनीतिदेखि खुल्ला र राजनीतिकसम्म आइपुग्दा जननेता भण्डारीले नेपालको बाम र लोकतान्त्रिक आन्दोलनमा शिखर स्थान बनाउन सफल नेतृत्व गरेको पनि स्मरण गरेका छन् उनले भण्डारीको नेतृत्वमा तत्कालीन समयमा पार्टीले चलाएको अभियानले नेकपा एमाले एउटा नयाँ र उदीय मान शक्तिका रूपमा स्थापित भएको र त्यही जगमा पार्टी आज जनतामा लोकप्रिय भएको उल्लेख गर्दै भण्डारीले नै बहुदलीय जनवादको व्याख्या पार्टी समाज र राज्यको लोकतन्त्रमाथिको मान्यतालाई अघि सारेर मार्क्सवादलाई नेपालको विशिष्टतामा विकास गर्नुपर्ने मान्यतालाई पनि अघि सारेको जनाएका छन् दर्शक प्रयन्त्र नमस्कार तेस्रो पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओली जेठको सुरुमै विश्वासको मत लिने निर्णयमा भोगेका थिए उनले जेठ छ गते विश्वासको मत लिने बताएका थिए तर जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोका कारण ओली ब्याग भएको बुझिएको छ महन्त ठाकुर र राजेन्द्र महतोको भनाई उद्धृत गर्दै स्रोतले भन्यो तपाईँहरूसँग हाम्रो कुरा मिल्ने भयो भने मिल्यो हाम्रो माग सम्बोधन गर्ने भए गर्नुहोस् हाम्रो माग सम्बोधन नगरी हतारिएर विश्वासको मत लिनुभयो भने त्यो असफल हुन्छ महन्त र राजेन्द्रको माग सम्बोधन नगरी विश्वासको मत लिन भने आफूलाई घातक हुने निष्कर्षमा ओली पुगेको श्रोतले बताएको छ श्रोतका अनुसार बजेट अध्यादेशबाट ल्याउने ओलीको कार्ययोजना थियो काङ्ग्रेस नेताहरूसँगको कुराकानीमा अर्थमन्त्री विष्णु पौडेलले अध्यादेशबाट बजेट ल्याउनु पर्ने अवस्था आएको सुनाएका थिए ठाकुर र महत्वको चेतावनी पूर्ण बार्कलिङबाट ओली हस्किएको बुझिएको छ स्रोतले भन्यो सुरुमा अर्थमन्त्रीसँग कुरा हुँदा अध्यादेशबाट बजेट ल्याउँछु भन्नुभयो हिजो कुरा गर्दा उहाँले के हुन्छ प्रधानमन्त्रीज्यूले माइन्ड सेट बनाउनु भएको छैन भन्नुभयो यति बेला जसपाको बार्गेनिङ पावर बलियो भएकाले आफ्ना मुद्दाको सम्बोधन गरी छाड्ने महत्वको भनाइ छ उनले भने हाम्रो माग आंशिक सम्बोधन भए हामी तटस्थ बस्छौँ माग सम्बोधन भयो भने सरकारमा जाने बारे पनि सोच्न सकिन्छ हाम्रो माग पुरा नभए हामी सत्ताको खेलमा लाग्दैनौँ हाम्रो कसैलाई पनि समर्थन हुँदैन माग सम्बोधन नभए फेरि पनि हामी तटस्थ नै बस्नेछौँ ओली सरकारलाई विश्वासको मत नदिएकाले बजेटका सन्दर्भमा समर्थन गर्ने या नगर्ने ठाकुर पक्षले नीति बनाइसकेको छैन ओलीले पार्टी विवाद मिलाएर एक सय एक्काइसजना सांसदको समर्थन जुटाउन असफल भएको अवस्थामा जसपाको ठाकुर पक्षले समर्थन गर्दा सरकारको बजेट पास हुने अवस्था बन्ने देखिन्छ अहिलेसम्म प्रि बजेटको छलफलको तयारी समेत नहुँदा यसपालि बजेट कसरी आउँछ भन्ने अन्य छ आइतबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालयमा बाहिरिने क्रममा प्रधानमन्त्री ओलीले आगामी बजेटका सन्दर्भमा पत्रकारहरूको प्रश्नमा सामना गर्न परेको थियो बजेट ल्याउन तेह्र दिन मात्र बाँकी रहँदासम्म पनि सांसद अधिवेशन आह्वान समेत नहुनुले अध्यादेशबाट बजेट ल्याउन लागेको आम बुझाइ छ यही आशंका सहित सोधिएको प्रश्नमा अमूर्त जवाफ दिँदै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा जीवितै रहेको बताएका थिए